दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा र निरन्तर शेयर सम्बन्धी ताजा अपडेटहरू लिएर आउने क्रममा चाहिँ आज मैले नेपालको चर्चित कम्पनी चन्द्रगिरी हिल्सले काठमाडौँ र मकवानपुर जिल्लाका बासिन्दाहरूलाई समेटेर आइपिओ निष्कासन गरेको छ र कस कसले भर्न पाउँछन्, त्यहाँ पनि तोकिएको क्षेत्र छ र सम्पूर्ण डिटेल्स कति पर्छ र कहाँबाट आवेदन दिने, कसरी आवेदन दिने सम्पूर्ण डिटेल्स लिएर आएको छु र धेरैजनाले प्रश्न पनि गर्नुभएको थियो, मेरो बसाइसराइ छैन, मैले आवेदन दिन पाउँछु पाउँदिनँ, के गर्ने, सम्पूर्ण डिटेल्स समेटेर ल्याएको हाम्रो भिडियोमा तपाईँहरूलाई स्वागत छ। र पहिलोचोटि हाम्रो च्यानल भिजिट गरेर हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलाइकनमा प्रेस गरेर चाहिँ भिडियोमा एउटा लाइक दिनुहोला र प्रति सेयर 100 रुपियाँको दरले निष्कासन भएको अङ्कित मूल्यमा 306,819 कित्ता साधारण सेयर चाहिँ आयोजना प्रभावित क्षेत्र काठमाडौँ जिल्ला अन्तर्गतका चन्द्रगिरी नगरपालिका वडा नम्बर 3, 4, 6, र 7 र अहिले साबिकको भनेको थानकोट, यो भन्दा अगाडि चाहिँ त्यहाँनिर थानकोट गाविस थियो र थानकोट गाविसका सम्पूर्ण वडाहरू तथा महादेव स्थान साबिक गाविसका चाहिँ वडा नम्बर 3, 4, 5, 6, 7, 8 मात्र एवं मकवानपुर जिल्ला अन्तर्गत थाहा नगरपालिका वडा नम्बर 9 र 10 साबिक चितलाङ गाविसका सम्पूर्ण वडाहरू र इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 साबिकको चाहिँ फाखेल गाविसका सम्पूर्ण वडाहरूमा स्थायी बसोबास गर्ने नेपाली नागरिकहरूको निमित्त निष्कासन गरिएको छ। योभन्दा अगाडि त्यो गाविस थियो, त्यो गाविसका वडाहरू र अहिले नगरपालिका भएपछिको वडाहरू गरेर यसरी आइपिओ निष्कासन गरिएको छ। यो नझुकिनु होला तपाईँहरूले र दरखास्त दिँदाखेरि तपाईँहरूले प्रति किता 100 रुपियाँको दरले यसमा आवेदन दिन सक्नुहुन्छ। दरखास्त दिनुपर्ने न्यूनतम किता भनेको 10 हो, दरखास्त दिन पाउने अधिकतम किता भनेको तपाईँहरूले 3,060 कित्तासम्म आवेदन दिन सक्नुहुनेछ। एकैजनाले यत्रो दिनुभयो भने एकैजनालाई मात्रै पर्दैन, त्यस कारणले गर्दाखेरि न्यूनतम 10 कित्ता सबैलाई दिन्छ यस्तो अवस्थामा। त्यस कारणले गर्दाखेरि हामीले 10 कित्ता अथवा होइन म चाहिँ अलिक नै पैसा हाल्छु भन्ने लाग्छ भने 5,000 रुपियाँको 50 कित्ता अप्लाई गरिदिन सक्नुहुन्छ। त्यहाँभन्दा धेरै तपाईँहरूलाई पर्दैन है यसमा चाहिँ, किनकि न्यूनतम सबैलाई 10 दिएर मात्रै बाँकी रहेकोलाई 20 कित्ता दिने हो। हामीले यो कन्सेप्ट क्लियर पार्नुपर्छ, मसँग पैसा धेरै छ, मैले धेरै हाल्छु, मलाई धेरै पर्छ भन्ने त्यस्तो हुँदैन। र चन्द्रगिरी हिल्सले चाहिँ कम्पनी ऐन 2063 अनुसार स्थापित भएर प्राइभेट कम्पनीबाट एउटा पब्लिक कम्पनीको रूपमा रूपान्तरण भएपछि आइपिओ निष्कासन पाएको हो र अब यसको चाहिँ आवेदन हामीले कहाँबाट दिने, कस्तो छ भन्दाखेरि यो निष्कासन खुल्ला हुने मिति भनेको 77 साल 8 महिना 17 गते र बिक्री खुल्ला भएको पछि हो, अनि बन्द छिटो हुँदै भनेको चाहिँ हाम्रो मङ्सिर 17 गतेबाट खुल्ने र पुस 1 गते ब्याङ्किङ समय पश्चात चाहिँ 5 बजे पछाडि बन्द हुन्छ, खुल्ला पनि ब्याङ्किङ आवरमै खुल्छ। र निष्कासन बन्द हुने ढिलोमा भनेको चाहिँ पुस 16 गते छ, यो चाहिँ पुस 16 अलि नलाग्ला, किनकि सुरुमै यसमा चाहिँ राम्रो कम्पनी भएकोले तपाईँहरू धेरैले आवेदन सुरुमै गर्नुहुनेछ। र यसलाई एकरा नेपालले चाहिँ यसलाई के रेटिङ गर्दाखेरि डबल बिबी यसलाई चाहिँ रेटिङ प्रमाणपत्र चाहिँ यसले प्राप्त गरेको छ र यो हेर्दाखेरि यसको राम्रो देखिन्छ र यसको प्रति सेयर नेटवर्थको कुरा गर्दाखेरि अहिलेको चाहिँ 84 रुपियाँ 88 पैसा रहेको छ र यसको 3 गुणासम्ममा कारोबार हुने हो भनेको तपाईँहरूको 255 दिन पहिलो दिनको कारोबार हुँदाखेरि त्यति भनेको तपाईँहरूले 1,000 रुपियाँको 10 कित्ता हाल्नुभयो भने पहिलो दिनको कारोबार हुँदाखेरि निष्कासित मूल्य भनेको 2200-2400 सम्ममा कारोबार हुन्छ। यो राम्रो कम्पनी भएको, अब बेच्न कसैले नचाहने हुँदाखेरि मलाई लाग्छ यसको धेरै नै बढेर जान्छ र प्रति सेयर आम्दानीको कुरा गर्दाखेरि प्रति सेयर आम्दानी चाहिँ अहिले यसको यो ऋणात्मकमा रहेछ प्रति सेयर आम्दानी, किनकि सम्पूर्ण यसको प्रक्रियाहरू
अझै पनि पुरा भइसकेको छैन र प्रति सेयर आम्दानी पहिले यो 73-74 दुई रुपियाँ थियो, 74-75 सालमा 2.11 रुपियाँ थियो र अहिलेको कुरा गर्दाखेरि नेगेटिभमा रहेछ, यो ऋणात्मकमा छ। अब आगामी साल भनेको पोजिटिभ 4 रुपियाँ र अर्को भनेको 78-79 चाहिँ 23.54 रुपियाँ पुर्याउने र यसरी 32.84 रुपियाँ पुर्याउने यसरी रहेको छ। र यसको नाफाको कुरा गर्नुहुन्छ भने नाफा पनि यसको बढ्दै गएको, बढाउँदै लग्ने यसको टार्गेट हामीले देख्न सक्छौँ। यहाँ अलिकति खच्केको छ यो अहिले भनेको कोभिडको कारणले गर्दाखेरि, यो पर्यटकीय स्थल हो, यहाँ धेरै पर्यटक जाने ठाउँ हो, त्यस कारणले गर्दाखेरि यो खच्किनु सामान्य कुरा हो। यो चाहिँ सम्पूर्ण कुराहरू देशमा आर्थिक सङ्कट आएपछि कुनै पनि कम्पनीलाई धेरैतिरबाट परेको हुन्छ र यो तपाईँहरूले यसमा आवेदन चाहिँ अब कसरी दिने त तपाईँहरू जो काठमाडौँ, मैले अघि नै नाम लिएँ, काठमाडौँ र मकवानपुर क्षेत्रको स्थायी बासिन्दाहरूले चाहिँ है अरूले पाउनुहुन्न र तपाईँहरू त्यो क्षेत्रबाट अन्य क्षेत्रमा बसाइँसराई गरेर गइसक्नु भएको छ र बसाइँसराई तपाईँहरूले बनाउनु भएको छैन भने तपाईँहरूले भर्न पाउनुहुन्छ, किनकि तपाईँहरूले त बसाइँसराई लानु भएको छैन नि त। पहिलेकै बसाइँसराई चन्द्रगिरीमै हुनुहुन्थ्यो, कुनै ठाउँमा माइग्रेसन भएर जानुभयो, तर तपाईँ स्थानीय बासिन्दा नागरिकता सम्पूर्ण त्यहीँकै छ भने उहाँहरूले पनि भर्न पाउनुहुन्छ। तर बसाइँसराई गरेर गइसकिसके पछाडि जसले बसाइँसराईको त्यो बसाइँसराई दर्ता गराउनुहुन्छ, प्रमाणपत्र बनाउनुहुन्छ अर्को ठाउँ गएर, हो उहाँहरूले पाउनुहुन्न। र जो जो त्यस क्षेत्रमा अहिले जति पनि मैले अघि नै भने काठमाडौँ र मकवानपुरको त्यो ओडाहरू तोकेर बनेको, त्यो ख्याल गर्नुहोला, मैले स्क्रिनसटमा मुनि पनि राखिदिएको छु यो मुनि। र यी ठाउँहरू भन्दाखेरि यी जुन जुन ठाउँहरू छन् यी तोकिएको ठाउँहरूमा तपाईँ का जहाँसुकैबाट सरुवा भएर आए तापनि अथवा त्यहाँको स्थानीय बासिन्दा हुन आएको 10-15 वर्ष जति वर्ष बसेको हुनुहोस् फरक परेन, तर तपाईँ त्यहाँको बसाइँसराईको तपाईँसँग प्रमाणपत्र हुनु पर्यो, त्यो ठाउँमा आधिकारिक यो व्यक्ति आएको भनेर यो बोल आह्वान पत्र निष्कासन हुनुभन्दा अगाडिकै मितिदेखिको तपाईँहरूले भनेको 10 गतेभन्दा अगाडि नै, मङ्सिर 9 गतेभन्दा अगाडिको मितिमा चाहिँ तपाईँले त्यहाँ बसाइँसराई दर्ता गरिसकेको हुनुपर्छ। अब दर्ता गर्नुभयो भने पाउनुहुन्न है, ख्याल गर्नुहोला त्यो कुरा पनि। अब दर्ता गर्नुभयो भने तपाईँहरूले पाउनुहुन्न र योभन्दा अगाडि नै तपाईँहरूले बसाइँसराई दर्ता गरेको हुनुपर्छ। यदि तपाईँसँग अर्को ठाउँबाट त्यस क्षेत्रमा बसाइँसरेर आउनु भएको छ, तपाईँसँग छैन भने, बसाइँसराई दर्ता गर्नुभएको छैन भने तपाईँले भर्न यसमा पाउनुहुन्न, किनकि तपाईँको बसाइँसराई दर्ता नै भएको हुँदैन। त्यस कारणले गर्दाखेरि यसमा पनि तपाईँहरूले पाउनुहुन्न। र ज जसले विवाह गरेर आउनुभएको हुन्छ उहाँहरूले पनि विवाह दर्ता यो मितिभन्दा अगाडि नै गरिसक्नु भएकोले मात्रै यसमा आवेदन दिन पाउनुहुन्छ है। अब आह्वान पत्र चाहिँ निष्कासित भएपछि उहाँहरूले यसमा आवेदन दिन पाउनुहुन्न र तपाईँहरूले न्यूनतम 10 किता चाहिँ यसमा अप्लाई गर्न सक्नुहुन्छ। र यो भनेको चाहिँ तपाईँहरूले विवरण पत्र जुन कहाँबाट पाउन सकिन्छ त हामीले यो सम्बन्धी थप कुराहरू तपाईँहरूले बुझ्नुपर्नेछ भने चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 थानकोट काठमाडौँमा सम्पर्क गर्नुहोला। म यसको फोन नम्बर पनि भनिदिनेछु र सेयर निष्कासन तथा बिक्री प्रबन्धक अर्को ग्लोबल आइएमई क्यापिटल जमल काठमाडौँमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र यसको फोन नम्बरहरू तपाईँहरूले स्क्रिनसट लिएर राख्नुहोला। र तपाईँहरूले आवेदन दरखास्त फारम तोकिएको बमोजिम सम्पूर्ण विवरणहरू भरेर अनिवार्य रूपले हालसालै खिचेको फोटोसहित आफैले दस्तखत प्रमाणित गरेको बासिन्दा भनेको तपाईँहरूले त्यो प्रमाणित गरेको हुनुपर्छ यो क्षेत्रको भनेर सिफारिस लिएर जानु पर्यो। त्यो तपाईँ जहाँ बस्नुहुँदैछ त्यहाँ ओडाबाट सिफारिस, नगरपालिका नगरपालिकाबाट सिफारिस, जहाँ हुनुहुन्छ त्यहाँको सिफारिस लिएर जानु पर्यो प्रशासन कार्यालयमा गरेर प्रमाणित गर्ने स्थानीय निकायबाट जारी भएको कागजात सहित तपाईँले दरखास्त फारम बुझाउनु पर्छ। र जो जो चाहिँ 16 वर्ष उमेर पुगेको आवेदकहरूले चाहिँ नागरिकताको प्रतिलिपि स्वयंले प्रमाणित गरेर अनिवार्य रूपमा दरखास्त फारम बुझाउँदा पेस गर्नुपर्छ। त
तपाईले नागरिकता चाहिँ त्यो प्रमाणित गरेर बुझाउनु पर्ने हुन्छ र 16 वर्ष भन्दा मुनिको नाबालकले चाहिँ आमा बाबुको संरक्षण भएर आवेदन दिनु परेमा नेपाल सरकारको पञ्जीका अधिकारीको कार्यालयबाट प्राप्त नाबालिका अथवा जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि संरक्षकले अनिवार्य रूपमा प्रमाणित गरेर आवेदनको साथ भनेको तपाईहरुले जन्मदर्ता सहित जो 16 वर्ष भन्दा तलको हुनुहुन्छ 3 महिना 4 महिना जो जन्मिओरी जन्मदर्ता छ उहाँहरुले पाउनुहुन्छ है भर्खरै जन्मेको किन नहोस् यो मिति भन्दा अगाडि 10 गते भन्दा अगाडि नै यी सम्पूर्ण कागजी प्रक्रियाहरु चाहिँ भइसकेको हुनु पर्छ जस्तो जन्मदर्ता अगाडि नै गरेको हुनु पर्छ अहिले गरेर भएन अहिले चाहिँ तपाईहरुले प्रमाणित मात्रै गराउने हो हैन बन्ने काम चाहिँ अगाडि नै पूरा भइसकेको हुनु पर्छ अहिले चाहिँ प्रमाणित मात्रै गर्ने हो र विवाह भई आएका महिलाहरुको हकमा चाहिँ विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि समेत संलग्न हुनुपर्ने छ र बसाई सरी गएको आए बसाई सरी आएकोको हकमा चाहिँ आह्वान पत्र प्रकाशित हुनु भन्दा अगाडि नै बसाई सराई गरी आएको प्रमाणपत्रको प्रतिलिपि समेत यसमा चाहिँ संलग्न हुनुपर्छ र 16 वर्ष उमेर पुगी नागरिकता लिएको तर विवाह गरेर काठमाडौँ मकवानपुर जिल्ला छाडी अन्यत्र जिल्ला गरेका महिला एवं जिल्ला छाडी बसाई सरी गएका व्यक्ति र परिवारहरूले चाहिँ उल्लेखित सुरक्षित शेयर चाहिँ कुनै यसमा अधिकार रहँदैन भनेको तपाईं बसाई सरेर गइसक्नु भएको छ भने तपाईहरुले यसमा पाउनु हुन्न र आमा बाबु बाहेक अन्य व्यक्ति संरक्षक भई नाबालक अथवा विचिप्तको हकमा दरखास्त दिँदा चाहिँ कानून बमोजिम संरक्षकको प्रमाणपत्र पेश गर्नुपर्छ भनेको तपाईले धर्मपुत्रहरु पाल्नु भएको छ भने कानून बमोजिमको नागरिकता कानून बमोजिमको प्रमाणपत्र चाहिँ तपाईले पेश गर्नुपर्छ र धितोपत्र खरिद गर्नका लागि दरखास्त दिन चाहनेले तोकिएको संलग्न केन्द्रहरूमा शेयर खरिदका लागि दरखास्त बुझाउनु पर्ने छ र यो अर्को चाहिँ कुरा के छ भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूबाट चाहिँ आवेदन माग गर्दा बसाई सराई वा अन्य कारणले बसाई सरेकाहरूले आवेदन दिन पाउने छैनन् भनेको तपाईहरु त्यहाँ बसाई सरे गरेकोहरूले चाहिँ अनिवार्य रूपमा आवेदन दिन पाउनुहुने छैन हैन र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तपाईहरुले यो डीमैट खाता चाहिँ खोलेको र यो खोलिसकेका आवेदकहरुको हकमा चाहिँ डीमैट खाता चाहिँ अनिवार्य रूपमा त्यो फर्ममा उल्लेख गराउनु पर्ने हुन्छ र 5 लाख भन्दा बढीको तपाईले अथवा 5 लाख बराबरको आवेदन गर्न चाहनुभयो भने चाहिँ अनिवार्य पैन नम्बर पनि उल्लेख गर्न सक्नुहुन्छ र अब तपाईहरुले कहाँबाट चाहिँ आवेदन दिने भन्ने कुरा आउँछ र विवरण पत्र दरखास्त फारम पाइने र दरखास्त रकम बुझाउने स्थानहरु भनेर यसरी तोकिएको हुन्छ र आयोजना प्रभावितहरुले चाहिँ जजसले मेरो शेयर सर्भिस लिनु भएको छ मेरो शेयर सर्भिसबाट पनि एकचोटि ट्राई गर्नु होला त्यहाँबाट पनि गर्न चाहिँ पाइन्छ है मेरो शेयर सर्भिस तपाईसँग त्यो क्षेत्रको स्थायी बासिन्दा हुनुहुन्छ तपाईले डीमैट मेरो शेयर सम्पूर्ण कुरा छ भने पाउनु भयो र हैन म चाहिँ अब डीमैट मात्रै छ मैले फर्म बढै भर्छु नि त सम्पूर्ण परिवारको अहिले छैन डीमैट झन्झट भन्ने लाग्छ भने तपाईहरुले स्थानीय बासिन्दा हुनुहुन्छ भने डीमैट बनाउने उसमा चाहिँ बैंकमा गएर डीमैट खोलेर तपाईहरुले डीमैट मात्रै मेरो शेयर तपाईहरुलाई चाहिएन डीमैट मात्रैले अप्लाई गर्नु होला र चन्द्रगिरी हिल्स लिमिटेड थानकोट काठमाडौँ झलकराज शर्मा भनेर यसरी 9802069005 यसरी फोन नम्बर तपाईहरुलाई राखिदिएको छ र सेन्चुरी कमर्सियल बैंक लिमिटेड यो पनि बज्रबाराही मकवानपुर राधाकृष्ण लामिछाने भनेर 9855070364 भनेर यसरी फोन नम्बर राखिदिएको छ र बैंक अफ काठमाडौँ लिमिटेड इन्द्र सरोवर मकवानपुरको पनि फोन नम्बर राखिदिएको छ यहाँ नेरी चाहिँ र फोन नम्बर भन्दाखेरि 9855024400 यसरी फोन नम्बर राखिदिएको छ र ग्लोबल आईएमई बैंक लिमिटेड थानकोट काठमाडौँ रविन्द्र प्रसाद नेपाल जिल्ला सम्पर्क गर्न सक्नुहुन्छ 9851166523 र त्यसै गरेर ग्लोबल आईएमई बैंक लिमिटेड अर्को छ इमाखेल थानकोट काठमाडौँ नारायण कुमार यो चाहिँ पुवार मगर भनेर यसरी राखिदिएको छ र 9855 11 53 392 से राखेको छ विवरण पत्र चाहिँ त्यति प्रष्टसँग नबुझिने भएकोले तपाईहरुले एकचोटि पुनः नेटबाट पनि तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ नेटमा आफैले खोजेर र फोन नम्बरहरु तपाईहरुले यसरी स्क्रिनशट
लिनुहोला। यो प्रश्नसँगले यहाँ पनि खासै मजाले बुझिएको छैन, भिडियोको हाई क्वालिटी रेजोल्युसन बनाउनु होला 1080 पिक्सलमा र स्क्रिन सुट गर्न सक्नुहुन्छ तपाईँहरूले सजिलोको लागि, र होइन भने तपाईँहरूले यो ग्लोबल आर्मी ब्याङ्क लिमिटेड थानकोट काठमाडौँमा सम्पर्क गर्नुहोला। एनटिसी प्रयोगकर्ताले 197 फोन गरेर माग्नुभयो भने सजिलैसँग दिन्छ तपाईँहरूले चाहिँ चन्द्रगिरी हिल्स लिमिटेड थानकोट काठमाडौँ, सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेड बज्रबाराई मकवानपुर, बैङ्क अफ काठमाडौँ लिमिटेड इन्द्र सरोवर मकवानपुर, ग्लोबल आर्मी ब्याङ्क लिमिटेड थानकोट काठमाडौँ र ग्लोबल आर्मी ब्याङ्क लिमिटेड इमाखेल थानकोट काठमाडौँ र नेपाल धितुपत्र बोर्डबाट 75/10/7 गतेको निर्देशन बमोजिम आयोजना प्रमुख क्षेत्रको बासिन्दाहरूले चाहिँ ऐच्छिक रूपमा चाहिँ आसुवा प्रणाली मार्फत पनि आवेदन दिन सक्नेछन् भनेर यसरी तपाईँहरूलाई बुझाइदिएको छ यो। र तपाईँहरूले अब बुझ्नुभयो होला कहाँबाट अप्लाई गर्ने भनेर चाहिँ यसरी, र धितुपत्र खुला हुने मिति पनि तपाईँहरूलाई अघि मैले सुरुमै जानकारी गराइदिइसकेँ। र यसरी तपाईँहरूले ग्लोबल आर्मी तपाईँहरूलाई केही जिज्ञासा छ भने चाहिँ ग्लोबल आर्मी क्यापिटलकोमा चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ है। बिक्री वितरकको यो यहाँ यसको फोन नम्बर दिएको छ, होइन तपाईँहरूले अब त्यहीँ फार्म सम्बन्धी बुझ्न चाहनुहुन्छ भने अघि मैले नाम लिएका व्यक्तिहरू र ठेगाना ब्याङ्कमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यहाँबाट पनि भएन भने तपाईँहरूले चाहिँ यो चन्द्रगिरी हिल्स लिमिटेडमै फोन गर्न सक्नुहुन्छ, र चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 थानकोट काठमाडौँ नेपाल भनेर यसरी फोन नम्बर पनि राखिदिएको छ। यहाँ कन्ट्याक्ट गरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो आयोजना प्रभावितहरूको लागि हो, मैले तपाईँहरूलाई कसरी भर्ने कहाँबाट अप्लाई गर्ने सम्पूर्ण डिटेल्सहरू जानकारी दिएँ। अब यसले जब पब्लिकमा ल्याउँछ हामीले पब्लिकमा भर्न पाइन्छ अहिले, त्यस कारणले गर्दाखेरि जब पब्लिकमा आउँछ पब्लिकको पनि सम्पूर्ण डिटेल्स लिएर उपस्थित हुनेछु। हवस् त धन्यवाद, यतिन्जेल हाम्रो भिडियो हेरिदिनु भयो।